विष्णु प्रसाद रेग्मीद्वारा प्रायोजित कार्यक्रम साहित्य रसमा तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु। म विवेक अधिकारी। साहित्य रसमा हामीले तपाईँहरूले नै हामीलाई पठाउनुभएका मुक्तकहरू वाचन गर्ने गर्छौँ भने आजको यो श्रृङ्खला भने अलिकति फरक हुनेवाला छ। मुक्तकार दिनेश धामीको मुक्तक सङ्ग्रह यस्तै रहेछ संसार भाग 3 मा समावेश भएका 101 वटा मुक्तकहरू यति बेला मेरो हातमा छ। तपाईहरूले यस्तै रहेछ संसार भाग 1 र 2 को वाचन सुन्न छुटाउनु भएको छ भने यसै भिडियोको डिस्क्रिप्सनमा हामीले लिङ्क राखिदिएका छौँ। साथै यो च्यानल भिजिट गर्नुभयो भने पनि तपाईँहरूले भेट्नुहुनेछ। आउनुहोस् ढिला नगरिकन सुरु गरिहालौँ। मुक्तकार दिनेश धामीको मुक्तक सङ्ग्रह यस्तै रहेछ संसार भाग 3 मा समावेश भएका 101 वटा मुक्तकहरू। नगर्नु भनेर काटमार केका लागि दियो, के चाहियो र तरबार केका लागि दियो। नगर्नु भनेर काटमार केका लागि दियो, के चाहियो र तरबार केका लागि दियो। हिजो बुद्ध बन्नु भनेर आशिष दिनेले आज बन्दुक उपहार केका लागि दियो, आज बन्दुक उपहार केका लागि दियो। भेटिएपछि धनी छोडी गएका छन्, मलाई गरिब भनी छोडी गएका छन्। भेटिएपछि धनी छोडी गएका छन्, मलाई गरिब भनी छोडी गएका छन्। जान्छु जान्छु भन्नेलाई रोकेर के गरौँ, जान्छु जान्छु भन्नेलाई रोकेर के गरौँ। भेटिएपछि धनी छोडी गएका छन्, मलाई गरिब भनी छोडी गएका छन्। जान्छु जान्छु भन्नेलाई रोकेर के गरौँ। जान्न भन्नेहरू पनि छोडी गएका छन्, जान्न भन्नेहरू पनि छोडी गएका छन्। सबै थोक धन थियो, कसै कसैलाई यस्तै उल्झन थियो, कसै कसैलाई। सबै थोक धन थियो, कसै कसैलाई यस्तै उल्झन थियो, कसै कसैलाई महल आफै भत्किएछ राम्रै भयो, महल आफै भत्किएछ राम्रै भयो। सबै थोक धन थियो, कसै कसैलाई यस्तै उल्झन थियो, कसै कसैलाई महल आफै भत्किएछ राम्रै भयो। रोडमै हेर्न मन थियो, कसै कसैलाई रोडमै हेर्न मन थियो, कसै कसैलाई। सोच्दै नसोचेको समय आइदिने हो कि फुल्न नपाउँदै जीवन ओइलाइदिने हो कि। सोच्दै नसोचेको समय आइदिने हो कि फुल्न नपाउँदै जीवन ओइलाइदिने हो कि। छोरीको उमेरसँगै चिन्ता पनि बढेको छ, कुनै दिन छाउगोठले खाइदिने हो कि, कुनै दिन छाउगोठले खाइदिने हो कि। तडपाउन मन लाउँछ आफ्नो मान्छेलाई जो कोही नि सताउँछ, आफ्नो मान्छेलाई। तडपाउन मन लाउँछ आफ्नो मान्छेलाई जो कोही नि सताउँछ, आफ्नो मान्छेलाई। त्यसैले अरूको तारिफ गर्छु उनको अघि, त्यसैले अरूको तारिफ गर्छु उनको अघि। तडपाउन मन लाउँछ आफ्नो मान्छेलाई जो कोही नि सताउँछ, आफ्नो मान्छेलाई। त्यसैले अरूको तारिफ गर्छु उनको अघि। जलाउन मजा आउँछ आफ्नो मान्छेलाई, जलाउन मजा आउँछ आफ्नो मान्छेलाई। घर फोर बैंक फोर क्युआर कि पार हुन्छ कि ख्यालठट्टा हो र क्युआर कि पार हुन्छ। घर फोर बैंक फोर क्युआर कि पार हुन्छ कि ख्यालठट्टा हो र क्युआर कि पार हुन्छ। गजल मुक्तक चोरेर केही हुँदैन साथी हो, चोर्ने भए हात्ती चोर क्युआर कि पार हुन्छ, चोर्ने भए हात्ती चोर क्युआर कि पार हुन्छ। बिर्सिएर लागेको गुण आज भोलि रोजेर हिरा मोती सुन आज भोलि। यहाँ मेरो जिन्दगी अँध्यारो बनाएर कहाँ उदाउँछ मेरो जुन आज भोलि, कहाँ उदाउँछ मेरो जुन आज भोलि। बढन हुन्छ रूपको बढाइ चढाइ हुन्छ, जवानीमा अलि अहम सबैलाई हुन्छ। बढन हुन्छ रूपको बढाइ चढाइ हुन्छ, जवानीमा अलि अहम सबैलाई हुन्छ। मनमा छौ तिमी मनमै बस्नु होला, आँखामा बस्ने मान्छे अस्थायी हुन्छ, आँखामा बस्ने मान्छे अस्थायी हुन्छ। ज्यान टाढा भए पनि हुन्छ सधैँ मन घरमा, डाँडाका घाम आमा बुवा सम्झन्छु झन् घरमा। ज्यान टाढा भए पनि हुन्छ सधैँ मन घरमा, डाँडाका घाम आमा बुबा सम्झन्छु झन् घरमा। केटी बेच्ने दलाल देख्दा काच्चै खाउझै लाग्छ, केटी बेच्ने दलाल देख्दा काच्चै खाउझै लाग्छ। ज्यान टाढा भए पनि हुन्छ सधैँ मन घरमा, डाँडाका घाम आमा बुवा
सम्झन्छु झन् घरमा केटी बेच्ने दलाल देख्दा काँच्चै खाउँ झैँ लाग्छ। मेरा पनि साना साना छोरी बहिनी छन् घरमा, मेरा पनि साना साना छोरी बहिनी छन् घरमा। मनैदेखि मन दिएर कसले माया गर्छ, कुरूप मान्छेलाई हेर कसले माया गर्छ। मनैदेखि मन दिएर कसले माया गर्छ, कुरूप मान्छेलाई हेर कसले माया गर्छ। रूपहरूको बजार हो यो सारा दुनियाँ, रूपहरूको बजार हो यो सारा दुनियाँ। यहाँ सुन्दर मन हेरेर कसले माया गर्छ, यहाँ सुन्दर मन हेरेर कसले माया गर्छ। गगन चुम्ने महल होला या नहोला, खान लाउन फसल होला या नहोला, आफ्नो कर्म निरन्तर गरिरहनेछु, यो जिन्दगी सफल होला या नहोला, यो जिन्दगी सफल होला या नहोला। गरेर बन्द हडताल फाइदा कसलाई हुन्छ, को हुन्छ मालामाल फाइदा कसलाई हुन्छ। गरेर बन्द हडताल फाइदा कसलाई हुन्छ, को हुन्छ मालामाल फाइदा कसलाई हुन्छ। जनताकै हक हितमा लड्छौँ भन्छौ भन्न त, जनताकै हक हितमा लड्छौँ भन्छौ भन्न त। गरेर बन्द हडताल फाइदा कसलाई हुन्छ, को हुन्छ मालामाल फाइदा कसलाई हुन्छ। जनताकै हक हितमा लड्छौ भन्छौ भन्न त, जनताको हुन्छ बेहाल फाइदा कसलाई हुन्छ, जनताको हुन्छ बेहाल फाइदा कसलाई हुन्छ। सोच्दा सोच्दै जान्छ रात, कहाँसम्म होला बाउले बनाएको औकात, कहाँसम्म होला। सोच्दा सोच्दै जान्छ रात, कहाँसम्म होला बाउले बनाएको औकात, कहाँसम्म होला। वडा अध्यक्षको छोरा नै यत्रो धाक लाउँछ, वडा अध्यक्षको छोरा नै यत्रो धाक लाउँछ। सोच्दा सोच्दै जान्छ रात, कहाँसम्म होला बाउले बनाएको औकात, कहाँसम्म होला। वडा अध्यक्षको छोरा नै यत्रो धाक लाउँछ, मन्त्रीको छोराको हात कहाँसम्म होला, मन्त्रीको छोराको हात कहाँसम्म होला। थाहा छैन बलबाट तान्दछ या त छलबाट, पत्ता लागेन पटक पटकको छलफलबाट। थाहा छैन बलबाट तान्दछ या त छलबाट, पत्ता लागेन पटक पटकको छलफलबाट। कति हुन्छ आकर्षण बल युवतीको मायामा, कति हुन्छ आकर्षण बल युवतीको मायामा। कसरी तान्छ छोरालाई आमाको आँचलबाट, कसरी तान्छ छोरालाई आमाको आँचलबाट। चार चार बुहारी भएर के पार लाग्यो, छोरा छोरा भन्नु पनि बेकार लाग्यो। चार चार बुहारी भएर के पार लाग्यो, छोरा छोरा भन्नु पनि बेकार लाग्यो। तातो पानी दिने पनि कोही भएन, जब बुढेसकाल लाग्यो बिमार लाग्यो, जब बुढेसकाल लाग्यो बिमार लाग्यो। भइनौ भने पनि मेरी चित्त बुझाउला, सम्झाउला मन फेरि चित्त बुझाउला। भइनौ भने पनि मेरी चित्त बुझाउला, सम्झाउला मन फेरि चित्त बुझाउला। गुमाउनुमा जति मजा पाउनुमा हुँदैन, गुमाउनुमा जति मजा पाउनुमा हुँदैन। भइनौ भने पनि मेरी चित्त बुझाउला, सम्झाउला मन फेरि चित्त बुझाउला। गुमाउनुमा जति मजा पाउनुमा हुँदैन, त्यसैले टाढैबाट हेरी चित्त बुझाउला, त्यसैले टाढैबाट हेरी चित्त बुझाउला। सायद पर्दैन भने बाले के पो हुने हो, गाई बस्तु कराउन थाले के पो हुने हो। सायद पर्दैन भने बाले के पो हुने हो, गाई बस्तु कराउन थाले के पो हुने हो। झोला बोकी घर छोडेर हिँड्ने बेलामा बाटो काट्यो बिरालाले के पो हुने हो, बाटो काट्यो बिरालाले के पो हुने हो। ध्यान दिएर लगाऊ नजर, तिमी र ममा एउटै छ नि खुनको कलर, तिमी र ममा। ध्यान दिएर लगाऊ नजर, तिमी र ममा एउटै छ नि खुनको कलर, तिमी र ममा। उस्तै छन् शरीरका अङ्ग खुन पनि रातै छ, उस्तै छन् शरीरका अङ्ग खुन पनि रातै छ। भन आखिर के छ अन्तर तिमी र ममा, भन आखिर के छ अन्तर तिमी र ममा। काम गर्दैनन् बराबर जुवा खेलेर बस्छन्, आफै हुन्छन् अग्रसर जुवा खेलेर बस्छन्। काम गर्दैनन् बराबर जुवा खेलेर बस्छन्, आफै हुन्छन् अग्रसर जुवा खेलेर बस्छन्। सरकारी स्कुलमा पढाइ क्या गजब हुन्छ, पढाउन छोडेर मास्टर जुवा खेलेर बस्छन्, पढाउन छोडेर मास्टर जुवा खेलेर बस्छन्। नगरे नि पूजा पाठन आफै गर्न सक्छु, कसैले केही दिँदैनन्
आफै गर्न सक्छु, केही माग्नु छैन मलाई देवी देवतासँग आफ्नो जीवनयापन आफै गर्न सक्छु, आफ्नो जीवनयापन आफै गर्न सक्छु। सुनिदिने छैनन् सर्जक कसका लागि लेखौँ, भाव समेटी फरक फरक कसका लागि लेखौँ। सुनिदिने छैनन् सर्जक कसका लागि लेखौँ, भाव समेटी फरक फरक कसका लागि लेखौँ। माया गर्नेहरूले नै घृणा गर्न थालेका छन्, माया गर्नेहरूले नै घृणा गर्न थालेका छन्। सुनिदिने छैनन् सर्जक कसका लागि लेखौँ, भाव समेटी फरक फरक कसका लागि लेखौँ। माया गर्नेहरूले नै घृणा गर्न थालेका छन्। छोडिदिन्छु लेख्न मुक्तक कसका लागि लेखौँ, छोडिदिन्छु लेख्न मुक्तक कसका लागि लेखौँ। बन्नलाई ठुलै धनाडी कहाँ जान्छन्, घर बेची ऋण काडी कहाँ जान्छन्। बन्नलाई ठुलै धनाडी कहाँ जान्छन्, घर बेची ऋण काडी कहाँ जान्छन्। मेरो देशका माहुरी मह खोज्नलाई फुलको बगैँचा छाडी कहाँ जान्छन्, फुलको बगैँचा छाडी कहाँ जान्छन्। आफै जान्ने बन्न जरुरी ठानिन, धेरै कुरा बखन्न जरुरी ठानिन। आफै जान्ने बन्न जरुरी ठानिन, धेरै कुरा बखन्न जरुरी ठानिन। हिउँ परेको ठाउँ हो भनेकै थिए चिसो होला भन्न जरुरी ठानिन, चिसो होला भन्न जरुरी ठानिन। बनाउनै पर्दैन जो आफै हुन्छ, कुनै उखान होइन यो आफै हुन्छ। बनाउनै पर्दैन जो आफै हुन्छ, कुनै उखान होइन यो आफै हुन्छ। ज्ञानी बन्ने आशीर्वाद दिनु होला, ज्ञानी मान्छे ठुलो आफै हुन्छ, ज्ञानी मान्छे ठुलो आफै हुन्छ। पत्तो छैन यतिखेर बेपत्ता बाँकी छे, दुहुनो गाई छोडेर बेपत्ता बाँकी छे। पत्तो छैन यतिखेर बेपत्ता बाँकी छे, दुहुनो गाई छोडेर बेपत्ता बाँकी छे। आफै भाँडा माझ्नु गोबर सोर्नु परेको छ, आफै भाँडा माझ्नु गोबर सोर्नु परेको छ। पत्तो छैन यतिखेर बेपत्ता बाँकी छे, दुहुनो गाई छोडेर बेपत्ता बाँकी छे। आफै भाँडा माझ्नु गोबर सोर्नु परेको छ। श्रीमती तीज लागेर बेपत्ता बाँकी छे, श्रीमती तीज लागेर बेपत्ता बाँकी छे। धपक्क बलेको दियो बनी अरूका लागि जलिरहे सधैँभर दन्दनी अरूका लागि। धपक्क बलेको दियो बनी अरूका लागि जलिरहे सधैँभर दन्दनी अरूका लागि। आफू कहिल्यै स्वस्थ भएनन् मास्टर बाजे छोडेनन् स्वास्थ्य पढाउन नि अरूका लागि, छोडेनन् स्वास्थ्य पढाउन नि अरूका लागि। सम्झिनु परेको बेला अरू के भनौँ, सकेसम्म सघाइएला अरू के भनौँ। सम्झिनु परेको बेला अरू के भनौँ, सकेसम्म सघाइएला अरू के भनौँ। यता सुन छाडी उता पित्तल रज्यौ, यता सुन छाडी उता पित्तल रज्यौ। नजिकको तीर्थ हेला अरू के भनौँ, नजिकको तीर्थ हेला अरू के भनौँ। हुँदा हुँदै मन मुटुमा आँखामा टाढिएका छन्, हुन सक्छ कुनै बाध्यतामा टाढिएका छन्। हुँदा हुँदै मन मुटुमा आँखामा टाढिएका छन्, हुन सक्छ कुनै बाध्यतामा टाढिएका छन्। मेरो प्रेम सफल भयो म कसरी भनु यार, मेरो प्रेम सफल भयो म कसरी भनु यार। हुँदा हुँदै मन मुटुमा आँखामा टाढिएका छन्, हुन सक्छ कुनै बाध्यतामा टाढिएका छन्। मेरो प्रेम सफल भयो म कसरी भन्नु यार, तिमीलाई पाएपछि बामा टाढिएका छन्, तिमीलाई पाएपछि बामा टाढिएका छन्। चामल दाल धुलो के को माग राख्छ, त्यति ठुलो ठुलो के को माग राख्छ। चामल दाल धुलो के को माग राख्छ, त्यति ठुलो ठुलो के को माग राख्छ। अनसन नबसेको कुनै साथ छैन, अनसन नबसेको कुनै साथ छैन। झुपडीको चुलो के को माग राख्छ, झुपडीको चुलो के को माग राख्छ। जोगिएर बस्नुपर्छ थाहै होला नि, चिन्ता छ अनि डर छ थाहै होला नि। जोगिएर बस्नुपर्छ थाहै होला नि, चिन्ता छ अनि डर छ थाहै होला नि। नछोड्नु थियो छोड्यौ घाइते बनाएर, नछोड्नु थियो छोड्यौ घाइते बनाएर। जोगिएर बस्नुपर्छ थाहै होला नि, चिन्ता छ अनि डर छ थाहै होला नि। नछोड्नु थियो छोड्यौ घाइते बनाएर, घाइते बाघले के गर्छ थाहै होला नि, घाइते बाघले के गर्छ थाहै होला नि। बोकेर हिँड्दैनन् नगद यस्तै हो गाउँ घरहरूको आदत, यस्तै हो उधारोमा नदिए चल्दै नचल्ने खुद्रा दुकानको हालत।
यस्तै हो खुद्रा दुकानको हालत, यस्तै हो। हल्लाको देश हो यो, हल्ला फैलाइदेऊ, हुँदै नभएको झुटो हल्ला फैलाइदेऊ। हल्लाको देश हो यो, हल्ला फैलाइदेऊ, हुँदै नभएको झुटो हल्ला फैलाइदेऊ। दुश्मनलाई पनि हाँस्ने अवसर मिलोस्, दुश्मनलाई पनि हाँस्ने अवसर मिलोस्। हल्लाको देश हो यो, हल्ला फैलाइदेऊ, हुँदै नभएको झुटो हल्ला फैलाइदेऊ। दुश्मनलाई पनि हाँस्ने अवसर मिलोस्। मेरा मित्र म मरेको हल्ला फैलाइदेऊ, मेरा मित्र म मरेको हल्ला फैलाइदेऊ। केही पढिसकियो, केही भोगिसकियो, मृत्यु रहेछ अन्तिम सत्य बुझिसकियो। केही पढिसकियो, केही भोगिसकियो, मृत्यु रहेछ अन्तिम सत्य बुझिसकियो। कसैको नुन कसैको गुण तिर्न बाँकी नै छ, कालले भन्छ अब तेरो अवधि सकियो, कालले भन्छ अब तेरो अवधि सकियो। हुन्छन् आँखा टम्म, निन्द्रै लाग्दैन, के भो अचम्म, निन्द्रै लाग्दैन। हुन्छन् आँखा टम्म, निन्द्रै लाग्दैन, के भो अचम्म, निन्द्रै लाग्दैन। घरि देश सम्झन्छु, घरि आमा बुवा, मध्य रातिसम्म निन्द्रै लाग्दैन, मध्य रातिसम्म निन्द्रै लाग्दैन। कोहिली गाउने हो, न्याउली झुराउने हो, सेतो कुहिरोले डाँडा पाखा छाउने हो। श्रृङ्गारिक मौसम पनि सुरु हुन लाग्यो, विधवा मनले मन कसरी बुझाउने हो, विधवा मनले मन कसरी बुझाउने हो। लुटपाट गर्छ, काटमार गर्छ, दलाली गर्छ, यसै गरी जिन्दगीभर हाली मुहाली गर्छ। लुटपाट गर्छ, काटमार गर्छ, दलाली गर्छ, यसै गरी जिन्दगीभर हाली मुहाली गर्छ। अरूको छोरासँग ड्रग्स बेच्ने बाउले, अरूको छोरासँग ड्रग्स बेच्ने बाउले। लुटपाट गर्छ, काटमार गर्छ, दलाली गर्छ, यसै गरी जिन्दगीभर हाली मुहाली गर्छ। अरूको छोरासँग ड्रग्स बेच्ने बाउले आफ्नो छोराले चुरोट पिए नि गाली गर्छ, आफ्नो छोराले चुरोट पिए नि गाली गर्छ। मान सम्मान रहेन आफ्नै घरमा, कुलद्रोही बनियो सबको नजरमा। असल छोरा पनि बन्न सकिएन, एउटा असल प्रेमी बन्ने चक्करमा, एउटा असल प्रेमी बन्ने चक्करमा। के भोग्नु पर्छ भन्न बिर्सिएछ, समयले छल गर्छ भन्न बिर्सिएछ। के भोग्नु पर्छ भन्न बिर्सिएछ, समयले छल गर्छ भन्न बिर्सिएछ। भन्नेले जिन्दगी फुल हो भनी गयो, भन्नेले जिन्दगी फुल हो भनी गयो। एक दिन ओइली झर्छ भन्न बिर्सिएछ, एक दिन ओइली झर्छ भन्न बिर्सिएछ। न बिहान न दोपहरमा, बेलान कुबेला, न भोजको अवसरमा बेला न कुबेला। न बिहान न दोपहरमा, बेला न कुबेला, न भोजको अवसरमा बेला न कुबेला। भव्य स्वागत गरिनस् भन्छ मेरो मित्र, सधैँ आउँछ घरमा बेला न कुबेला, सधैँ आउँछ घरमा बेला न कुबेला। अचम्मको रहेछ समयको खेल भन्छ, बलेखै दियोमा मान्छे थप्छ तेल भन्छ। मैले फाटो लगाउँदा हेप्छ यो दुनियाँले, उसले फाटो लाउँदा नयाँ स्टाइल भन्छ। अलि अलि डर कुन ठाउँमा छैन, चुनौती भयङ्कर कुन ठाउँमा छैन। अलि अलि डर कुन ठाउँमा छैन, चुनौती भयङ्कर कुन ठाउँमा छैन। मरेपछि पनि स्वर्ग देख्न पाइन्छ, मरेपछि पनि स्वर्ग देख्न पाइन्छ। भन्नुहोस् अवसर कुन ठाउँमा छैन, भन्नुहोस् अवसर कुन ठाउँमा छैन। ठाउँ ठाउँमा जुवाका खाल हुन्छन्, त्यसैले मेरा मान्छे कङ्गाल हुन्छन्। ठाउँ ठाउँमा जुवाका खाल हुन्छन्, त्यसैले मेरा मान्छे कङ्गाल हुन्छन्। दसैँ तिहार आउँछ हाम्रो गाउँघरतिर, पारीका मान्छेहरू मालामाल हुन्छन्। खाइरहँदा जताततै हार पनि छोडिदिउँ लाग्छ संसार पनि। धेरैको लगानी छ जिन्दगीमा, छैन स्वयं मर्ने अधिकार पनि। बिरानो यो सहरमा भेट भो दुश्मनसँग, दुःखको अवसरमा भेट भो दुश्मनसँग। बिरानो यो सहरमा भेट भो दुश्मनसँग, दुःखको अवसरमा भेट भो दुश्मनसँग। एक अङ्कमाल गरियो दुश्मनी खत्तम भो, एक अङ्कमाल गरियो दुश्मनी खत्तम भो। एकचोटि मुर्दा घरमा भेट भो दुश्मनसँग, एकचोटि मुर्दा घरमा भेट भो दुश्मनसँग।
पारेर सपना चकनाचुर सदा सदाका लागि कहाँ गयो मेरो हजुर सदा सदाका लागि पारेर सपना चकनाचुर सदा सदाका लागि कहाँ गयो मेरो हजुर सदा सदाका लागि जसलाई मैले मनमा मुठीमा राख्न खोज्छु जसलाई मैले मनमा मुठीमा राख्न खोज्छु पारेर सपना चकनाचुर सदा सदाका लागि कहाँ गयो मेरो हजुर सदा सदाका लागि जसलाई मैले मनमा मुठीमा राख्न खोज्छु उही किन भइदिन्छ दूर सदा सदाका लागि उही किन भइदिन्छ दूर सदा सदाका लागि नमानेर केही पीर आइपर्यो भने परिस्थिति गम्भीर आइपर्यो भने नमानेर केही पीर आइपर्यो भने परिस्थिति गम्भीर आइपर्यो भने देशका लागि मातृभूमिका लागि कटाइदिने सुशिर आइपर्यो भने कटाइदिने सुशिर आइपर्यो भने मान्छे पछि पछि हिँड्छ मन पर्ने मान्छेको होमा हो मिलाइदिन्छ मन पर्ने मान्छेको मान्छे पछि पछि हिँड्छ मन पर्ने मान्छेको होमा हो मिलाइदिन्छ मन पर्ने मान्छेको चाहे कसैको हत्या गरे कुनै किन नहोस् जय जयकार गरिन्छ मन पर्ने मान्छेको जय जयकार गरिन्छ मन पर्ने मान्छेको तपाईहरू यति बेला विष्णु प्रसाद रेग्मीद्वारा प्रायोजित कार्यक्रम साहित्य रसमा हुनुहुन्छ र म छु विवेक अधिकारी मैले यति बेला तपाईहरूलाई मुक्तकार दिनेश धामीको मुक्तक सङ्ग्रह यस्तै रहेछ संसार भाग 3 को वाचन सुनाइरहेको छु तपाईहरूलाई कस्तो लागिरहेको छ कृपया जस्तो लागिरहेको छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला तपाईहरू पनि कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने स्क्रिनमा देखिरहेको इमेल एड्रेसमा हामीलाई तपाईँको मुक्तक मेल गर्नुहोला साथै यसै भिडियोको डिस्क्रिप्सनमा हामीले हाम्रो फेसबुक पेजको लिङ्क राखिदिएका छौँ उक्त पेजमा गएर म्यासेज गर्नुभयो भने पनि हुन्छ तपाईहरूले मुक्तक सङ्ग्रह यस्तै रहेछ संसार भाग 1 र 2 को वाचन सुन्न छुटाउनु भएको छ भने पनि यसै भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ त्यहाँ गएर सुन्नुहोला आउनुहोस् बाँकी रहेका मुक्तकहरू वाचन गरौँ भोलि देश बेचेको खबर आउन सक्छ विचार गर्नुस् आज दिल्लीमा बैठक छ भोलि देश बेचेको खबर आउन सक्छ विचार गर्नुस् आज दिल्लीमा बैठक छ रातारात भारत किन जान्छ सरकार भन यति कुरा जान्ने हाम्रो पनि हक छ भन यति कुरा जान्ने हाम्रो पनि हक छ हारेको कर्म रहेछ कहाँ जित होला खुसी पनि मसँग भयभीत होला यो गुमनाम जिन्दगी बाँच्नु भन्दा त हारेको कर्म रहेछ कहाँ जित होला खुसी पनि मसँग भयभीत होला यो गुमनाम जिन्दगी बाँच्नु भन्दा त बरु बदनाम भएर मर्नु उचित होला बरु बदनाम भएर मर्नु उचित होला कमजोरी के कति छन् जानिराख्छ उकालो बाटोमा खुट्टा तानिराख्छ कमजोरी के कति छन् जानिराख्छ उकालो बाटोमा खुट्टा तानिराख्छ सँगै हिँड्नेहरू सबै मित्र कहाँ हुन्छन् दुश्मनले नि दुश्मनको निगरानी राख्छ दुश्मनले नि दुश्मनको निगरानी राख्छ बोल्छिन् जहिले हुनी नहुनी सुख छैन अन्त्यै मुख मोडी कान थुनी सुख छैन बोल्छिन् जहिले हुनी नहुनी सुख छैन अन्त्यै मुख मोडी कान थुनी सुख छैन बाहिर तिमी भन्छौ मलाई टाइम दिन्नौ बाहिर तिमी भन्छौ मलाई टाइम दिन्नौ बोल्छिन् जहिले हुनी नहुनी सुख छैन अन्त्यै मुख मोडी खान थुनी सुख छैन बाहिर तिमी भन्छौ मलाई टाइम दिन्नौ घरमा बुढीको कचकच नसुनी सुख छैन घरमा बुढीको कचकच नसुनी सुख छैन गरियो एक्लै जीवन जिउने विचार पनि चाहिँदो रहेछ केही जिउने आधार पनि गरियो एक्लै जीवन जिउने विचार पनि चाहिँदो रहेछ केही जिउने आधार पनि तिम्रो आगमन पछि त्यही घर भइदियो घाम पानी चुहिने सानो ओढार पनि घाम पानी चुहिने सानो ओढार पनि अनुशासन भनेको भाषा भेष भनेको हिमाल पहाड भनेको मधेस भनेको अनुशासन भनेको भाषा भेष भनेको हिमाल पहाड भनेको मधेस भनेको मन लागुन्जेल बस आउ शरणार्थीहरू यो छाती पनि हो एउटा देश भनेको यो छाती पनि हो एउटा देश भनेको जान्न भनी एक्लै छोडी गएका छन् यहाँ बीच बाटोमै छोडी गएका छन् जान्न भनी एक्लै छोडी गएका छन् यहाँ बीच बाटोमै
छोडी गएका छन् डर लाग्छ तिमी नजिक आउँदा पनि नजिक हुनेहरू सबै छोडी गएका छन् नजिक हुनेहरू सबै छोडी गएका छन् घरमै पत्रकार आइदिन्छ रोए पनि हाँसे पनि सारा दुनियाँले चासो लिन्छ रोए पनि हाँसे पनि घरमै पत्रकार आइदिन्छ रोए पनि हाँसे पनि सारा दुनियाँले चासो लिन्छ रोए पनि हाँसे पनि हामी मरेको खबरसम्म कसैलाई थाहा हुँदैन हामी मरेको खबरसम्म कसैलाई थाहा हुँदैन तिम्रो त पत्रिकामा छापिन्छ रोए पनि हाँसे पनि तिम्रो त पत्रिकामा छापिन्छ रोए पनि हाँसे पनि ठुला बडासँग चिन्जान भइसक्यो देशमै केही गर्ने अडान भइसक्यो कुन पार्टीको झन्डा समात्ने हो खै मेरो पनि छोरो जवान भइसक्यो मेरो पनि छोरा जवान भइसक्यो निभाउन पेटको आग खाने बेलामा पसिलो पसिलो साग खाने बेलामा जसले हात हल्लाउँदैन माखो मार्दैन उसकै हुन्छ ठुलो भाग खाने बेलामा उसकै हुन्छ ठुलो भाग खाने बेलामा गफाडी गफाडीको आगमन भयो हावै हावा कुरामा बढी गन्थन भयो गफाडी गफाडीको आगमन भयो हावै हावा कुरामा बढी गन्थन भयो पानी पनि चपाएर निल्लेको सभामा ठुला ठुला हड्डीको उद्घाटन भयो ठुला ठुला हड्डीको उद्घाटन भयो इज्जत हुन्थ्यो सान हुन्थ्यो अलिअलि आफ्नो छुट्टै पहिचान हुन्थ्यो अलिअलि इज्जत हुन्थ्यो सान हुन्थ्यो अलिअलि आफ्नो छुट्टै पहिचान हुन्थ्यो अलिअलि यो सारा दुनियाँ जडिया भएको भए मेरो पनि मान सम्मान हुन्थ्यो अलिअलि मेरो पनि मान सम्मान हुन्थ्यो अलिअलि को छ यहाँ अजम्बरी जानै पर्छ आज नभए नि भोलि जानै पर्छ यो माया मोह सब व्यर्थ हो साथी एक दिन संसार छोडी जानै पर्छ एक दिन संसार छोडी जानै पर्छ अर्को जन्म फेरि जिन्दगी बिताउला सँगसँगै म र मेरी जिन्दगी बिताउला अर्को जन्म फेरि जिन्दगी बिताउला सँगसँगै म र मेरी जिन्दगी बिताउला यो जुनीमा छोडी गए तिमी नै नरहे यो जुनीमा छोडी गए तिमी नै नरहे कसको मुख हेरी जिन्दगी बिताउला कसको मुख हेरी जिन्दगी बिताउला पहिलो पटक दिँदा 2 दिनमै दिएको थियो मित्रले घर फर्किँदा 2 दिनमै दिएको थियो पहिलो पटक दिँदा 2 दिनमै दिएको थियो मित्रले घर फर्किँदा 2 दिनमै दिएको थियो 50,000 लिएर 2 दशक बेपत्ता भयो 50,000 लिएर 2 दशक बेपत्ता भयो पहिलो पटक दिँदा 2 दिनमै दिएको थियो मित्रले घर फर्किँदा 2 दिनमै दिएको थियो 50,000 लिएर 2 दशक बेपत्ता भयो 50 रुपैयाँ लिँदा 2 दिनमै दिएको थियो 50 रुपैयाँ लिँदा 2 दिनमै दिएको थियो नभए पनि नातेदार आफ्नै पार्टीको छ गर्नु हुन्छ हारकुहार आफ्नै पार्टीको छ नभए पनि नातेदार आफ्नै पार्टीको छ गर्न हुन्छ हारकुहार आफ्नै पार्टीको छ मौन बसौँ भने काम चित्त बुझेको छैन विरोध गरौँ सरकार आफ्नै पार्टीको छ विरोध गरौँ सरकार आफ्नै पार्टीको छ भन्दिन्न भने पनि पतिका सामु भन्दै हिँड्छे कतिका सामु भन्दिन्न भने पनि पतिका सामु भन्दै हिँड्छे कतिका सामु गोप्य कुरो त्यसपछि गोप्य रहँदैन भन्नुस् एकचोटि श्रीमतीका सामु भन्नुस् एकचोटि श्रीमतीका सामु नहुँदाखेरि बेलैमा सचेत कुरूप भइदियो बाँझो भइदियो घरखेत कुरूप भइदियो नहुँदाखेरि बेलैमा सचेत कुरूप भइदियो बाँझो भइदियो घरखेत कुरूप भइदियो अरूको भविष्य सुन्दर बनाउने चक्करमा अरूको भविष्य सुन्दर बनाउने चक्करमा नहुँदाखेरि बेलैमा सचेत कुरूप भइदियो बाँझो भइदियो घरखेत कुरूप भइदियो अरूको भविष्य सुन्दर बनाउने चक्करमा आफ्नो वर्तमान समेत कुरूप भइदियो आफ्नो वर्तमान समेत कुरूप भइदियो मिलेन मन र विचार सहमतिमा तिम्रै इच्छा अनुसार सहमतिमा मिलेन मन र विचार सहमतिमा तिम्रै इच्छा अनुसार सहमतिमा आज त्यही बलात्कार कसरी भयो हिजो गरिएको प्यार सहमतिमा हिजो गरिएको प्यार सहमतिमा थियो होला जरैमा खोट सुक्यो त्यही पनि गरेर फुल्ने फल्ने अठोट सुक्यो त्यही पनि थियो होला जरैमा खोट सुक्यो त्यही पनि गरेर फुल्ने फल्ने अठोट सुक्यो त्यही पनि सयौं सम्बन्धहरूको एउटा चिहानमाथि रोपेको थिए प्रेमको बोट
सुक्यो त्यही पनि रोपिएको थिए प्रेमको बोट, सुक्यो त्यही पनि। गर्ने गरिरहन्छ, जल्ने जलिरहन्छ, यो सिलसिला यस्तै चलिरहन्छ। आफ्नो अनुहार सफा गर्न छोडेर मूर्ख मान्छेले हैन बदलिरहन्छ, मूर्ख मान्छेले हैन बदलिरहन्छ। केही पनि समस्यामा परेको खबर सुनिँदैन, कहीँ कतै भेदभाव गरेको खबर सुनिँदैन। केही पनि समस्यामा परेको खबर सुनिँदैन, कहीँ कतै भेदभाव गरेको खबर सुनिँदैन। यथार्थमा भन्ने हो भने देउता नै छुत रहेछन्, देवीहरू छाउगोठमा मरेको खबर सुनिँदैन, देवीहरू छाउगोठमा मरेको खबर सुनिँदैन। भलै पैसा प्यारो होला छोराका लागि, सन्तान नै प्यारो हुन्छ आमाका लागि। भलै पैसा प्यारो होला छोराका लागि, सन्तान नै प्यारो हुन्छ आमाका लागि। उनीलाई उनकै तारिफ गरिदिए पुग्छ, उनीलाई उनकै तारिफ गरिदिए पुग्छ। खेलाउन लैजानु पर्छ बच्चाका लागि, खेलाउन लैजानु पर्छ बच्चाका लागि। काम लाग्ला कुनै दिन उनीलाई दिनु, कुरूप मन सिँगार लिन उनीलाई दिनु। काम लाग्ला कुनै दिन उनीलाई दिनु, कुरूप मन सिँगार लिन उनीलाई दिनु। म जस्तो छु त्यस्तै देखिन चाहन्छु, चेहरा बदल्ने मेसिन उनीलाई दिनु, चेहरा बदल्ने मेसिन उनीलाई दिनु। मलाई एक्लै छोडेकोमा केही गुनासो छैन, अन्तै बाटो मोडेकोमा केही गुनासो छैन। मलाई एक्लै छोडेकोमा केही गुनासो छैन, अन्तै बाटो मोडेकोमा केही गुनासो छैन। टाउकोको जुम्राले नि टाउकोमै टोक्छ, टाउकोको जुम्राले नि टाउकोमै टोक्छ। मलाई एक्लै छोडेकोमा केही गुनासो छैन, अन्तै बाटो मोडेकोमा केही गुनासो छैन। टाउकोको जुम्राले नि टाउकोमै टोक्छ, तिमीले दिल तोडेकोमा केही गुनासो छैन, तिमीले दिल तोडेकोमा केही गुनासो छैन। जे हुनु थियो भइसक्यो भन्दा भन्दै पनि छँदै छैन केही गुनासो, भन्दा भन्दै पनि। जे हुनु थियो भइसक्यो भन्दा भन्दै पनि छँदै छैन केही गुनासो, भन्दा भन्दै पनि। नयाँ प्रस्ताव लिएर आइन् पुरानी प्रेमिका, मन पर्दैन अरूको जुठो, भन्दा भन्दै पनि मन पर्दैन अरूको जुठो, भन्दा भन्दै पनि। हमला गर्ने माथि हमलाको कुरा आउँछ, शिरमा चढ्नेलाई पैतलाको कुरा आउँछ। हमला गर्ने माथि हमलाको कुरा आउँछ, शिरमा चढ्नेलाई पैतलाको कुरा आउँछ। यसकारण लाग्छ अब सन्यासी भइबसु, घरबारमा बस्दा बदलाको कुरा आउँछ, घरबारमा बस्दा बदलाको कुरा आउँछ। पिइन्छ अनि पिलाइन्छ साँझ परेपछि, अचानक मन बदलिन्छ साँझ परेपछि। पिइन्छ अनि पिलाइन्छ साँझ परेपछि, अचानक मन बदलिन्छ साँझ परेपछि। दिनभरि सोच्छु अब परिपक्व भइदिउँ, बच्चाको हरकत गरिन्छ साँझ परेपछि, बच्चाको हरकत गरिन्छ साँझ परेपछि। अज्ञान के रहेछ अनि ज्ञान के रहेछ, सम्मान के रहेछ अपमान के रहेछ। अज्ञान के रहेछ अनि ज्ञान के रहेछ, सम्मान के रहेछ अपमान के रहेछ। आऊ विद्वानहरू हो थोरै बुझेर जाऊ, आऊ विद्वानहरू हो थोरै बुझेर जाऊ। मूर्खको सभामा आफ्नो स्थान के रहेछ, मूर्खको सभामा आफ्नो स्थान के रहेछ। गरौँ भने पनि लगानी हाम्रो गाउँतिर केही हुँदैन आम्दानी, हाम्रो गाउँतिर। गरौँ भने पनि लगानी हाम्रो गाउँतिर केही हुँदैन आम्दानी, हाम्रो गाउँतिर। 2000 को सामान ल्याउँदा सहरबाट 3000 लाग्छ ढुवानी, हाम्रो गाउँतिर 3000 लाग्छ ढुवानी, हाम्रो गाउँतिर। दसैँ तिहार आउँछ मन प्रफुल्ल हुन्छ, गाउँमा उमङ्ग छाउँछ मन प्रफुल्ल हुन्छ। छरिएर बसेका इष्ट मित्र आफन्तलाई एकै ठाउँमा भेटाउँछ, मन प्रफुल्ल हुन्छ, एकै ठाउँमा भेटाउँछ, मन प्रफुल्ल हुन्छ। भएन परदेश बसी फर्किने सुरमा छु, मर्नु छैन यतै फसी फर्किने सुरमा छु। भएन परदेश बसी फर्किने सुरमा छु, मर्नु छैन यतै फसी फर्किने सुरमा छु। बसी बसी भत्ता पाए कामै किन गर्नु, झोला झिम्टा कसी फर्किने सुरमा छु, झोला झिम्टा कसी फर्किने सुरमा छु। मेरो इज्जत के नै छ र भन्दा मानेन, सत्य कुरा भनेकै हुँ तर भन्दा मानेन।
मेरो इज्जत के नै छ र भन्दा मानेन, सत्य कुरा भनेकै हुँ तर भन्दा मानेन। आज तिम्रो कारणले बिग्रिए भन्नेले, आज तिम्रो कारणले बिग्रिए भन्नेले। मेरो इज्जत के नै छ र भन्दा मानेन, सत्य कुरा भनेकै हुँ तर भन्दा मानेन। आज तिम्रो कारणले बिग्रिए भन्नेले। हिजो मेरो सङ्गत नगर भन्दा मानेन, हिजो मेरो सङ्गत नगर भन्दा मानेन। स्वर्गमा परूँ या नर्कमै परूँ, मोज गरेर कसैलाई हानि नहोस् अरू मोज गरेर। स्वर्गमा परूँ या नर्कमै परूँ, मोज गरेर कसैलाई हानि नहोस् अरू मोज गरेर। अभावको जिन्दगी वर्षौँ बाँच्नुभन्दा छिट्टै मर्न मन छ बरु मोज गरेर, छिट्टै मर्न मन छ बरु मोज गरेर। कति दुख्छ यो मन तिमीलाई सम्झेर, रोइरहेछ घर आँगन तिमीलाई सम्झेर। भन अब आधा जीवन कसरी बिताउँ। कति दुख्छ यो मन तिमीलाई सम्झेर, रोइरहेछ घर आँगन तिमीलाई सम्झेर। भन अब आधा जीवन कसरी बिताउँ। बित्यो आधा जीवन तिमीलाई सम्झेर, बित्यो आधा जीवन तिमीलाई सम्झेर। लाग्छ निर्दोषको श्राप एक दिन, हुनेछ पक्कै पश्चाताप एक दिन। कति दिन मौन बस्लास ए पापी, कराउनेछ आफै पाप एक दिन, कराउनेछ आफै पाप एक दिन। कुनै दिन कुनै साल सम्झियोस् भनेर, के कस्तो छ हाल सम्झियोस् भनेर। कुनै दिन कुनै साल सम्झियोस् भनेर, के कस्तो छ हाल सम्झियोस् भनेर। मुटु घाइते बनाएर छोडी गएको छ मायाले मायाजाल सम्झियोस् भनेर, मायाले मायाजाल सम्झियोस् भनेर। नढाँटी भन्नुहोस् भगवान के माग्छ, लाख बिन्ती गरेर शैतान के माग्छ। नढाँटी भन्नुहोस् भगवान के माग्छ, लाख बिन्ती गरेर शैतान के माग्छ। मान्छे मारेपछि मन्दिर जान्छ ऊ, मान्छे मारेपछि मन्दिर जान्छ ऊ। नढाँटी भन्नुहोस् भगवान के माग्छ, लाख बिन्ती गरेर शैतान के माग्छ। मान्छे मारेपछि मन्दिर जान्छ ऊ, माफी माग्छ या वरदान के माग्छ। माफी माग्छ या वरदान के माग्छ। यही गाउँ यही ठाउँ यही माटोमा बगाउनै परे खुन बगाऊ। यही माटोमा केही गरे अर्को जन्म पाइहाले भने फेरि पनि जन्मिन पाऊ। यही माटोमा फेरि पनि जन्मिन पाऊ, यही माटोमा। जिते पनि धेरै धन जुवा खेलेर, केही काम बन्दैनन् जुवा खेलेर। जिते पनि धेरै धन जुवा खेलेर, केही काम बन्दैनन् जुवा खेलेर। चाडपर्वको नाममा कोही कोही कङ्गाल भएका छन्, जुवा खेलेर कङ्गाल भएका छन् जुवा खेलेर। सम्झनामा प्यारी के दिन सक्छु, चिनो पोको पारी के दिन सक्छु। सम्झनामा प्यारी के दिन सक्छु, चिनो पोको पारी के दिन सक्छु। मायाले पेट भरिन्न भन्छौ भने म आफै भिकारी के दिन सक्छु, म आफै भिकारी के दिन सक्छु। मजबुत ढोका लगायो झ्याल लगायो, बिल्डिङ बनाउन बहुत साल लगायो। मलाई चोर्न सिकाएर मेरा आफन्तले आफ्नो घर वरिपरि पर्खाल लगायो, आफ्नो घर वरिपरि पर्खाल लगायो। ऋण काटेर सौकारको खसी ल्याएको छु, पल्लो गाउँका सुबेदारको खसी ल्याएको छु। ऋण काटेर सौकारको खसी ल्याएको छु, पल्लो गाउँका सुबेदारको खसी ल्याएको छु। चाडपर्वको नाममा सबले देखासेकी गर्छन्, मैले पनि 20,000 को खसी ल्याएको छु, मैले पनि 20,000 को खसी ल्याएको छु। लागेको थिएन यकिन भन्ने सुनेको थिएँ, उनले अर्कै रोजिन् भन्ने सुनेको थिएँ। लागेको थिएन यकिन भन्ने सुनेको थिएँ, उनले अर्कै रोजिन् भन्ने सुनेको थिएँ। कुर्दा कुर्दै दिन गयो रात पनि गयो, यही बाटो आउँछिन् भन्ने सुनेको थिएँ, यही बाटो आउँछिन् भन्ने सुनेको थिएँ। धितो राखेर आफ्नो घर लाखौँ तिर्नुपर्ने, केही नसोची सरासर लाखौँ तिर्नुपर्ने। धितो राखेर आफ्नो घर लाखौँ तिर्नुपर्ने, केही नसोची सरासर लाखौँ तिर्नुपर्ने। कहिलेसम्म हो सरकार हामी नेपालीले बन्न पनि नोक्करको नोक्कर लाखौँ तिर्नुपर्ने, बन्न पनि नोक्करको नोक्कर लाखौँ तिर्नुपर्ने। मेरो गाउँले सिंहदरबार चिनेको छैन, देखेको छैन सरकार चिनेको छैन। मेरो गाउँले सिंहदरबार चिनेको छैन, देखेको छैन सरकार
चिनेको छैन दानीहरू सबै ज्ञानी कहाँ हुन्छन्। संसार बनाउनेले संसार चिनेको छैन, संसार बनाउनेले संसार चिनेको छैन। फर्किएर फेरि मुगलान गइजाने भए, राम्रो लाउन राम्रो खान गइजाने भए। फर्किएर फेरि मुगलान गइजाने भए, राम्रो लाउन राम्रै खान गइजाने भए। बसेको मन उडाउन ना मुगलानी, बसेको मन उडाउन ना मुगलानी। साँझ आएर बिहान गइजाने भए, साँझ आएर बिहान गइजाने भए। मेरो प्रिय मित्रवर्गको हालखबर के होला, घरको अनि नगरको हालखबर के होला। मेरो प्रिय मित्रवर्गको हालखबर के होला, घरको अनि नगरको हालखबर के होला। कुनै दिन वाल्मिकी बनेरै छाड्छु भन्थ्यो, आजकल रत्नकारको हालखबर के होला, आजकल रत्नकारको हालखबर के होला। न त बाघ भालुले खायो, न त वनले खायो, पैसावाला पावरवाला दुष्ट जनले खायो। आन्दोलन गरियो एक्लै न्याय दिलाउन, अर्की छोरी पनि त्यही आन्दोलनले खायो, अर्की छोरी पनि त्यही आन्दोलनले खायो। नहुन सक्छ हामीले चाहेको पनि यस्तै खुसी खुसीले, चाहेको पनि याउ दाजुभाइ आपसमा लडी मरौँ, यही त हो छिमेकीले चाहेको पनि। अचम्मको लाग्छ यो संस्कार पनि, धर्मको नाममा चल्छ व्यापार पनि। अचम्मको लाग्छ यो संस्कार पनि, धर्मको नाममा चल्छ व्यापार पनि। गुप्ताङ्ग देखाएर हिँड्नेकै भिडमा छोपेर हिँड्छन् कोही अनुहार पनि, छोपेर हिँड्छन् कोही अनुहार पनि। हुन्छ त विष्णु प्रसाद रेग्मीद्वारा प्रायोजित कार्यक्रम साहित्य रस आजको लागि यति नै। तपाईहरू पनि कार्यक्रममा सहभागी हुनुहोला भन्दै म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।